नेपालीहरूको महान पर्व बडा दशैँको अवसरमा दशमीको दिन ग्रहण गरिने टिका लगाइदिँदै अध्यक्ष जोशीले सम्पूर्ण कर्मचारीहरूको समृद्धिको कामना समेत गर्नु भएको छ महान पर्वको समयमा समेत जनताको सुसूचित हुने अधिकारको रक्षा गर्दै आफ्नो कार्यक्षेत्रमा खटिने सञ्चारकर्मीहरूको प्रशंसा गर्दै अध्यक्ष जोशीले दशैँको अवसरमा टीका जमरा तथा देवी दुर्गा भवानीको प्रसाद प्रदान गर्नु भएको थियो टीका तथा आशीर्वाद ग्रहणपछि संसारकर्मीहरूले मुलुक कठिन अवस्थाबाट गुज्रिरहे पनि देवी दुर्गा भवानीको आशीर्वादले आफ्नो क्षेत्रमा अझ प्रतिबद्ध भएर लाग्न प्रेरणा मिलेको बताएका छन्